नमस्कार सबैजनालाई। आज हामी यस भिडियोबाट हजुरलाई नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको बारेमा बताउन गइरहेका छौँ। र नेपाल स्टक एक्सचेन्जले सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि एउटा ट्रेड म्यानेजमेन्ट सिस्टम भन्ने पोर्टल बनाएको छ, जुन चाहिँ हजुरहरूले नेपाल स्टक एक्सचेन्जमा रजिस्टर्ड गरेको 50 वटा ब्रोकरमा गएर लिन सक्नुहुन्छ। व तपाईको 50 वटा ब्रोकरमा हजुर मध्ये जुन तपाईलाई पाएको पर्छ त्यो ब्रोकरमा हजुरले कन्ट्याक्ट गरेर आफ्नो सिटिजनशिप नम्बर, आफ्नो सिटिजनशिप सर्टिफिकेट, त्यसपछि तपाईको बैंक डिटेल्स, बैंक खाताको डिटेल्स, प्यान कार्ड र फोटो सहित तपाईले कुनै पनि ब्रोकर एजेन्सीजमा गएर मलाई चाहिँ ट्रेडिङ गर्नलाई ट्रेडिङ अकाउन्ट खोलिदिनु भन्नुभयो भनेदेखि उहाँहरूले त्यसको प्रोसेसिङ गरिदिनुहुन्छ। अब हजुरलाई फन्ड ट्रान्सफर गर्नको लागि चाहिँ हाम्रो जुन यो ट्रेड म्यानेजमेन्ट सिस्टममा इन्टिग्रेटेड ब्याङ्क्सहरू जुन छ, सिद्धार्थ ब्याङ्क, ग्लोबल आइएमए ब्याङ्क र प्रभु ब्याङ्क मध्ये कुनै एउटा ब्याङ्कमा खाता छ भनेदेखि त्यो ब्याङ्कको डिटेल्स प्लस ई ब्याङ्किङ अनेबल गर्नुपर्छ भनेदेखि तपाईको यदि यिनीहरू यो ब्याङ्क्सहरूमा खाता छैन भनेदेखि एनसीएचएलको क्रेडेन्सियल्स तपाईले लिएर त्यसमा ब्याङ्कलाई एसोसिएट गर्नुपर्छ। यो चाहिँ मैले जुन भने यो चाहिँ फन्ड म्यानेजमेन्टको लागि भयो। अब म हजुरहरूलाई प्रोसेस कसरी गर्ने भनेर बताउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाईहरूले त्यो जुन मैले अघि डिटेल्सहरू भने सिटिजनशिप सर्टिफिकेट्स, फोटो, प्यान कार्ड र आफ्नो डिटेल्सहरू लिएर पाएक परेको ब्रोकर अफिसका जाने, त्यहाँ गएर उहाँहरूलाई युजर क्रिएट गरिदिनको लागि अनुरोध गर्ने। त्यो हिसाबले उहाँहरूले हाम्रो यो ट्रेड म्यानेजमेन्ट सिस्टममा हजुरहरूको डिटेल्स हालेर हजुरहरूको एकाउन्ट क्रिएट गर्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि हजुरले जुन इमेल एड्रेस प्रोभाइड गर्नुभएको हुन्छ त्यो इमेल एड्रेसमा हजुरलाई योर एकाउन्ट हेज बिन क्रिएटेड भनेर मेसेज आउँछ। त्यसपछि नेक्स्ट अर्को तपाईहरुलाई इमेल आउँछ जसमा तपाईलाई चाहिँ पासवर्ड क्रिएट गर्ने भन्ने लिंक आउँछ। त्यसमा गएर तपाईहरुले पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। पासवर्ड क्रिएट गरिसकेपछि तपाईले पर्टिकुलर त्यो ब्रोकर एजेन्सीमा गएर तपाईले लाइक त्यो पर्टिकुलर ब्रोकरलाई मेरो मलाई युजर आइडी दिनुस् भन्ने हिसाबले माग्न सक्नुहुन्छ र जुन ब्रोकरले तपाईको युजर आइडी दिइसकेपछि हजुरले त्यो पर्टिकुलर ब्रोकरमा गएर ब्रोकरसँग युजर आइडी जुन क्लाइन्ट आइडी भन्यो हामीले त्यो क्लाइन्ट आइडी गएर लिन सक्नुहुन्छ र क्लाइन्ट आइडी का साथसाथै त्यो पर्टिकुलर ब्रोकरले हजुरलाई कुन चाहिँ युआरएल बाट लगइन गर्ने हो भनेर उहाँले एउटा युआरएल एड्रेस पनि दिनुहुन्छ। यदि त्यो युआरएल एड्रेसमा कन्फ्युजन भयो भनेदेखि हजुरले यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर हजुरको यो जुन 50 वटा ब्रोकरहरू छ त्यो मध्ये कुन चाहिँ नि तपाईको हो त्यसको युआरएल यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब म चाहिँ हजुरहरूलाई यो पर्टिकुलर एप्लिकेसनमा अब लगइन गरेर देखाउन गइरहेको छु। हजुरहरूले हेरे अनुसार तपाईको जुन युजर आइडी क्लाइन्ट आइडी दिएको हुन्छ ब्रोकरले त्यो क्लाइन्ट आइडीबाट हजुरले लगइन गर्न सक्नुहुन्छ र यहाँ पासवर्ड राखेर सबमिट गर्नुहुन्छ। इन केस तपाईहरुले पासवर्ड फर्गेट गर्नुभयो या बिर्सिनु भयो भनेदेखि यहाँ फर्गेट पासवर्डमा क्लिक गर्नुभयो भनेदेखि तपाईलाई फर्गेट पासवर्ड भन्ने यसमा म अहिले आउँछु। पछि सबभन्दा पहिला हाम्रो यसरी लगइन गरिसकेपछि यो ड्याशबोर्ड आउँछ। यसलाई हामी ड्याशबोर्ड भनेर भन्छौँ। यो फर्स्ट होम पेज भयो। यसमा तपाईले हेर्न सक्नुहुन्छ फर्स्ट भनेको डीपी वाच लिस्ट छ। डीपी वाच लिस्ट भनेको चाहिँ यसमा तपाईको जुन तपाईसँग भएको जति पनि शेयरहरू छन् त्यो शेयरको डिटेल्स, त्यसको एलटीपी भनेको लास्ट ट्रेडेड प्राइस, त्यसको हाई, लो, ओपन, क्लोज र पर्सेन्टेज चेन्ज यो तपाईले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै तपाईको यो स्क्रिनमा हाम्रो यति देखिया छ भनेदेखि त्यस्तो तपाईको अझै छ भनेदेखि तपाईको यसरी 1 2 3 4 भनेर हामीले यहाँ तल पेजिनेसन राखिदिएको छौं। अर्को भनेको हाम्रो यो ट्याबमा भने तपाईको नेप्से इन्डेक्स छ। यसमा चाहिँ तपाईको हाम्रो जुन नेप्से को इन्डेक्सको ग्राफ देख्न सक्नुहुन्छ। अझ माथि हेर्नुहुन्छ भनेदेखि यहाँ तपाईको यो एउटा नेप्से इन्डेक्स देखिरहेछ भनेदेखि यहाँ सेन्सिटिभ इन्डेक्स देखिरहेको छ। हजुरहरूले यसमा यदि तपाईलाई चेन्ज गर्नु पर्यो, तपाईहरुलाई जस्तो अरु कुनै नेप्से इन्डेक्स प्लस तपाईको बैंकको सब इन्डेक्स हेर्नु पर्यो भनेदेखि यहाँ तपाईले यसरी गरेर अपडेट गरिदिनु भयो भनेदेखि अब यहाँ नेप्से इन्डेक्स र बैंक इन्डेक्स देखिन्छ।
यहाँनिर गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो 3टा डट आउँछ, त्यो 3टा डटमा क्लिक गर्ने र तपाईँलाई अर्को यहाँ कुन हेर्नु पर्यो, जस्तो मानिलिनु तपाईँलाई होटल इन्डेक्स र ब्याङ्क इन्डेक्स हेर्नु पर्यो भने यो गरेर अपडेट गरिसकेपछि यहाँ तपाईँको होटल इन्डेक्स र ब्याङ्क इन्डेक्स देखिन्छ। त्यस्तै अर्को भनेको यो चाहिँ तपाईँको सेसन भयो, यो भनेको चाहिँ कुन सेसन तपाईँको अहिले एक्टिभ छ। यहाँ तपाईँको देखाउँछ, हाम्रोमा नर्मली स्पेसल प्री ओपन कन्टिन्युस सेसन छ र यहाँ तपाईँले त्यो सेसनको हिसाबले सेसन र त्यसको टाइमिङ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको यहाँ तपाईँको टर्नओभर र भोल्युम्स देखाउँछ, त्यो पर्टिकुलर दिनमा कति कारोबार भयो र कति भोल्युमको भयो भन्ने हिसाबले। अर्को तपाईँको महत्त्वपूर्ण चिज भनेको यो हरियो बटन हो। हरियो बटन भनेको यो डिएनए को भन्छौँ हामीले यसलाई। यसमा भनेको कस्तो हुन्छ भनेदेखि तपाईँको कुनै पनि अर्डर राख्नलाई डिएनए चाहिँ अनेबल गरेर हुनुपर्छ। यो ग्रीन हुनुपर्छ, यो ग्रीन भएपछि मात्रै तपाईँको डिएनए लगइन हुनुपर्छ, यो ग्रीन भएपछि मात्रै तपाईँको अर्डर चाहिँ एक्सचेन्जसम्म पुग्छ। यदि इनकेस यो रातो भयो भनेदेखि चाहिँ हजुरहरूले पर्टिकुलर आफ्नो ब्रोकरलाई कल गरेर डिएनए तपाईँको लग अफ छ, मेरो डिएनए लगइन गरिदिनु पर्यो भन्नु पर्यो र यो हरियो भइसकेपछि मात्रै तपाईँहरूले अर्डर हाल्न सक्नुहुन्छ। नेक्स्ट भनेको यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूको बेल बटन या फेरि हाम्रो नोटिफिकेसनको बटन भयो। यसमा चाहिँ हजुरहरूलाई जुन कुनै पनि नोटिफिकेसन्सहरू हुन्छ, एक्सचेन्जको नोटिफिकेसन्सहरू या फेरि अरू नोटिफिकेसन्सहरू यसमा देखिन्छ। र यो तपाईँको भनेको यो तपाईँको क्लाइन्ट आइडी हो। यसमा हेर्न सक्नुहुन्छ हजुरले कि हजुरलाई चेन्ज पासवर्डको अप्सन्स र तपाईँको पासवर्ड कहिले एक्सपायर भइरहेको छ त्यसको बारेमा डिटेल्स, हाम्रो टिएमएसको बारेमा अलिकति हेल्प र लगआउट भन्ने अप्सन छ। अब यस्तैमा तल अरू मेन्युजहरुमा जाने गए, यो भनेको तपाईको माई ट्रेड समरी। माई ट्रेड समरी भनेको तपाईले गर्नुभएको ट्रेडको समरी हो। यसमा तपाईले आजको दिनमा कति ट्रेड गर्नुभयो, कति ट्रान्ज्याक्सन्स गर्नुभयो, कति बाई कति सेल गर्नुभयो र टोटल कतिको टर्नओभर गर्नुभयो भनेर माई ट्रेड समरीमा देखिन्छ। त्यस्तै योभन्दा तल भनेको माई कोल्याट्रल समरी हो। माई कोल्याट्रल समरीमा चाहिँ तपाईले जुन ब्रोकर अफिसमा डिपोजिट गर्नुभएको कोल्याट्रलको डिटेल्स देखिन्छ। यो तपाईको कोल्याट्रल एमाउन्ट भयो भनेदेखि यहाँ तपाईको त्यसलाई नि पर्सेन्टेजमा देखाइरहेछ र यहाँ तपाईले होभर गर्नुभयो भनेदेखि तपाईको ट्रेडिङ लिमिट देखाउँछ। तपाईको जति पनि कोल्याट्रल हुन्छ त्यसको एउटा सर्टेन ब्रोकरले आफ्नो एउटा मल्टिप्लिकेसन फ्याक्टरको हिसाबले तपाईलाई एउटा ट्रेडिङ लिमिट दिएको हुन्छ र त्यो ट्रेडिङ लिमिटको हिसाबले तपाईले ट्रेड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को यहाँ तल हेर्न सक्नुहुन्छ भनेदेखि तपाईको यो जुन 52,169 कोल्याट्रल मध्ये युटिलाइज कोल्याट्रल आज से 2.50 छ भनेदेखि तपाईको 51,366.61 कोल्याट्रल चाहिँ तपाईको एभाइलेबल कोल्याट्रल छ। यसमा तपाईले यो कोल्याट्रल कसरी आयो भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईको जस्तो तपाईले 1,700 रुपैयाँ चाहिँ तपाईको 2020-6-15 मा एज अ क्याश एमाउन्ट तपाईले लोड गर्नु भएको थियो भनेदेखि तपाईको 469.11 चाहिँ तपाईले अनलाइन फन्ड ट्रान्सफर मार्फत यसमा लोड गर्नु भएको छ। यसमा अझै पनि डिटेल्समा हेर्न चाहनुभयो भनेदेखि यहाँ भ्यू ट्रान्ज्याक्सन्स भन्ने छ, यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईको यसमा यो तपाईको सबै जुन कोल्याट्रल्सहरुको स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट यहाँबाट देखिन्छ। कुन तपाईले जस्तो अनलाइन फन्ड ट्रान्सफरबाट गर्नुभएको कति एमाउन्ट हो, क्याश कोल्याट्रल कति हो भनेर यसमा तपाईको पुरै स्टेटमेन्ट देखिन्छ। म ब्याक टु ड्यासबोर्डै गएँ। अझ यसमा यहाँ हेर्न सक्नुहुन्छ भनेदेखि यहाँ तपाईको रिफन्ड कोल्याट्रल र लोड कोल्याट्रल भन्ने बटन छ। यसको बारेमा अझ विस्तृत रूपमा म पछि बताउने छु, तर यहाँबाट पनि हजुरहरूले आफ्नो यो 52,169 जुन छ त्यो त्यसमा अझ कोल्याट्रल थप्न र निकाल्ने अप्सन छ। यो लोड कोल्याट्रल गर्नुभयो भनेदेखि तपाईको लोड कोल्याट्रल मेन्युमा जानुहुन्छ। त्यस्तै रिफन्ड कोल्याट्रल गरियो भनेदेखि रिफन्ड कोल्याट्रल मेन्युमा गइन्छ। अर्को भनेको यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ तपाईको पेमेन्ट समरी भयो। यो पेमेन्ट समरी भनेको जुन तपाईले ट्रान्ज्याक्सन्स गर्नुहुन्छ हाम्रो टिएमएस सिस्टममा त्यसको डिटेल्स छ। यदि तपाईले कुनै शेयर किन्नु भएको छ र त्यसको एमाउन्ट पेएबल छ भनेदेखि यहाँ पेएबल एमाउन्टमा देखाउँछ भनेदेखि, त्यस्तै तपाईको शेयर बेच्नु भएको छ र रिसिभेबल छ भनेदेखि रिसिभेबल एमाउन्टमा देखाउँछ र त्यस्तै यहाँ तपाईको नेट रिसिभेबल र नेट पेएबल भन्ने हुन्छ। नेट रिसिभेबल र नेट पेएबल भनेको चाहिँ तपाईको इनकेस सेल गरेको एमाउन्ट बढी छ भनेदेखि तपाईको नेट रिसिभेबलमा देखाउँछ भनेदेखि बाई गरेको एमाउन्ट बढी छ भने नेट पेएबलमा देखाउँछ। यो यसमा पनि हामीले क्लिकेबल गरेका छौँ। जस्तो यो पेएबल एमाउन्टमा हजुरले क्लिक गर्नुभयो भनेदेखि यो कुन कुन ट्रान्ज्याक्सन्सबाट हो भनेर तपाईले हेर्न सक्नुहुन्छ। जस्तो यो अहिले पर्टिकुलर ट्रान्ज्याक्सन तपाईको वरुण सेक्युरिटिज र एपीआई को सेक्युरिटिजबाट हो। त्यस्तै म फेरि ड्यासबोर्डमै फर्केँ र अर्को हेर्न सक्नुहुन्छ भनेदेखि तपाईको यो रिसिभेबल एमाउन्ट कुन चाहिँबाट हो भन्दाखेरि तपाईको यहाँनिर गएर क्लिक गरेर हेर्नुभयो भनेदेखि तपाईको यो एकेजेसीएल हाम्रो सेक्युरिटिजको हो।
त्यस्तै अब अर्को भनेको तपाईको यदि यो यसबाट तपाईले पेमेन्ट गर्न चाहनुहुन्छ, यो सेटलमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि हामीले यहाँ मेक पेमेन्ट भन्ने बटन राखेका छौँ। मेक पेमेन्टमा क्लिक गर्नुभयो भनेदेखि हाम्रो सेटलमेन्ट पेजमा जान्छ। यसमा म अझ विस्तृत रूपमा आउँछु। त्यस्तै हजुरहरूले यहाँ मेक पेमेन्ट भन्ने बटनमा क्लिक गर्नुभयो भनेदेखि नेक्स्ट भनेको हाम्रो यहाँ तल हजुरले हेर्न सक्नुहुन्छ डिपी होल्डिङ भन्ने छ। डिपी होल्डिङमा चाहिँ यहाँ तपाईँले यो डिपी होल्डिङ भनेको चाहिँ हजुरको यो डिमेट खातामा भएको सेयरहरूको विवरण भयो। यसमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लास्ट सिङ्क भनेर देखाइरहेको छ। लास्ट सिङ्क भनेको चाहिँ यो बेलामा तपाईँको यो डेट र यो टाइममा तपाईँको सिडिएस सिस्टमसँग टिएमएस सिस्टमको सेयर्सहरूको सिङ्क भएको छ। यो पर्टिकुलर क्लाइन्टको हेर्नुहुन्छ भनेदेखि टोटल नम्बर्स अफ होल्डिङ 35 छ भनेदेखि उसको एज पर क्लोजिङ प्राइसको भ्याल्यु यति छ। यहाँ तपाईँले यदि यो 35 नम्बरमा क्लिक गर्नुभयो भनेदेखि हाम्रो यो डिपी होल्डिङ भन्ने पेजमा जान्छ जहाँ तपाईँको डिटेल्सहरू देखिन्छ। यसमा पनि म अझ विस्तृत रूपमा पछि आउँछु। त्यस्तै तपाईँको अझ तल हेर्नुहुन्छ भनेदेखि यहाँ तपाईँको टप सिक्युरिटिजहरू टप त्यो पर्टिकुलर दिनको भनेर एज अफ 2016 6-15 भनेर यहाँ देखाइरहेको छ। यो पर्टिकुलर दिनको टप सिक्युरिटिज कुन कुन हो भनेर टप टर्नओभरमा कुन कुन छ, टप भोल्युममा कुन कुन छ, टप ट्रान्जेक्सन्समा कुन कुन छ भनेर यहाँ देखाइएको छ भनेदेखि तपाईँलाई अझ योभन्दा बढी छ भनेदेखि यहाँ भ्यू अलमा गएर हेर्न सकिन्छ। त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको मार्केट समरी भयो। मार्केट समरीमा चाहिँ तपाईँको त्यो पर्टिकुलर दिनमा कति टर्नओभर भएको छ, कति ट्रेडेड्सहरू सेयर भएको छ भनेर यहाँ तपाईँको त्यो पर्टिकुलर दिनको मार्केट समरी देखिन्छ। त्यस्तै तल हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यसमा एक्सचेन्ज मेसेजेसहरू र अरू मेसेजेसहरू जुन हुन्छ त्यो यहाँ हेर्न सकिन्छ। यहाँ तपाईँको लिस्टेड फर्ममा छ भनेदेखि तपाईँहरूलाई सबै हेर्नु पर्यो भनेदेखि यो भ्यू अल बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले यो हजुरहरूलाई यो फर्स्ट ट्याब जुन छ हाम्रो नेप्से टिएमएस ड्यासबोर्ड भन्ने ट्याबको देखाएँ। अब सेकेन्ड ट्याबमा हामी जाउँ। सेकेन्ड ट्याब भनेको माई इन्फर्मेसन हो। माई इन्फर्मेसनमा चाहिँ हजुरहरूको डिटेल्स यसमा हुन्छ। यसमा फर्स्ट ट्याब भनेको जेनरल इन्फर्मेसन छ। जेनरल इन्फर्मेसनमा हेर्नुहुन्छ भने यहाँ हजुरको नाम र हजुरको स्टेटस भन्दाखेरि काठमाडौँ भन्दाखेरि तपाईँ काठमाडौँ ब्रान्चको हुनुभयो र तपाईँको युजर इन्डिभिजुअल युजर हो, अनलाइन युजर हो र एक्टिभेटेड युजर हो। यसमा तपाईँको जस्तो तपाईँ अरू कुनै ब्रोकर एजेन्सिजको अर्को ब्रान्चमा हुनुहुन्छ भनेदेखि त्यो पर्टिकुलर ब्रान्चको देखिन्छ भनेदेखि तपाईँ यदि कर्पोरेट या म्युचुअल फन्ड युजर्स हो भनेदेखि तपाईँको यहाँ युजर टाइप्स देखिन्छ। र त्यस्तै तपाईँको अनलाइन र अफलाइन भन्ने हाम्रो ऊ छ। अनलाइन युजर्स भनेको जोसँग युजर आइडी र पासवर्ड हुन्छ, अफलाइन भनेको जोसँग युजर आइडी पासवर्ड नभइकन उहाँले लगइन गर्न पाउनु। त्यस्तै एक्टिभेटेड र डिएक्टिभेटेड हुन्छ। यो चाहिँ ब्रोकर्सहरूले तपाईँलाई एक्टिभेट र डिएक्टिभेट गर्ने हो। यदि ब्रोकर्सहरूले हजुरलाई एक्टिभेटेड गरेछ भनेदेखि हजुरले ट्रेड गर्न पाउनुभयो र यदि ब्रोकर्सहरूले हजुरलाई डिएक्टिभेट गरेछ भनेदेखि हजुरले ट्रेड गर्न पाउनु भएन। इनकेस तपाईँले ट्रेड गर्न पाउनु भएन भनेदेखि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको स्टेटस एक्टिभेटेड छ कि डिएक्टिभेटेड छ। त्यस्तै अर्को तल यहाँ तपाईँको एड्रेस, मोबाइल, इमेल र तपाईँको क्लाइन्ट कोड, युसिसी, बिओआइडी, प्यान नम्बरहरू हुन्छ। त्यस्तो तपाईँको यहाँ क्लाइन्ट ग्रुप र हजुर यदि मार्जिन लेन्डिङमा हुनुहुन्छ भनेदेखि देखिन्छ। त्यसबाहेक अझ तल हेर्नुहुन्छ भनेदेखि तपाईँको यहाँ युजर स्टेटस के हो। युजर स्टेटस तपाईँको यदि एक्टिभ हो भनेदेखि एक्टिभ र लास्ट लग डे तपाईँले यो टिएमएस सिस्टममा कति गते र कति तपाईँको टाइममा लगइन गर्नु भएको थियो भनेर यसबाट देख्न सकिन्छ। त्यस्तै हजुरले हेर्न सक्नुहुन्छ यहाँ तल कोल्याट्रल डिटेल्स भनेर छ जुन हामीले अघि ड्यासबोर्डमा देखायो। ड्यासबोर्डमा पनि हजुरको कोल्याट्रल्सको जुन मेन हजुरहरूलाई चाहिने हो त्यो हो भनेदेखि यहाँ चाहिँ अझै डिटेल्समा छ। तपाईँको कोल्याट्रल कति थियो भन्दाखेरि 52,169.11 थियो भनेदेखि त्यसको हिसाबले जुन ब्रोकरले हजुरलाई मल्टिप्लिकेसन फ्याक्टर दिएको हुन्छ त्यसको हिसाबले हजुरको यहाँ ट्रेडिङ लिमिट सेट हुन्छ। त्यस्तै तपाईँको यो ट्रेडिङ लिमिट मध्ये कति तपाईँको युटिलाइज भएको छ र कति एभाइलेबल बाँकी छ भनेर पनि यहाँ देखिन्छ। त्यस्तै तपाईँको कोल्याट्रलको केसमा पनि तपाईँको टोटल कोल्याट्रल कति हो र एभाइलेबल कोल्याट्रल कति हो भनेर यहाँ देखिन्छ। अझ यसको डिटेल्समा हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यहाँ प्लस बटनमा क्लिक गर्न सक्नुहुन्छ। प्लस बटनमा क्लिक गरिसकेपछि यो 52,169.11 कोल्याट्रल मध्ये क्याश कोल्याट्रल कति हो, चेक कोल्याट्रल कति हो र टप अप एमाउन्ट, क्रेडिट फर सेल्स यिनीहरू कति कति हुन् भनेर तपाईँको यहाँ सबै विवरण देखिन्छ। अझ तल जानुभयो भनेदेखि यहाँ तपाईँको सेल समरी र बाई समरी भन्ने छ। यो चाहिँ तपाईँहरूको जुन सेयर्स जुन किन्नु भएको छ र बेच्नु भएको छ त्यसको विवरण हो।
टोटल ड्यू एमाउन्ट तपाईको अहिलेसम्म कति छ सेलमा भनेर यहाँ देखाउँछ भनेदेखि तपाईको यो पर्टिकुलर डेटमा तपाईको ड्यू कति छ भनेर चाहिँ यहाँ देखाउँछ। यो बटनहरुबाट पनि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले यो सेल गरेको एमाउन्टको पैसा यदि ब्रोकरसँग लिन चाहनुहुन्छ भनेदेखि मेक पेमेन्ट रिक्वेस्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि तपाईको बाईको डिटेल्स छ, यसमा तपाईको ड्यू एमाउन्ट कति छ र तपाईको यो पर्टिकुलर डेटमा ड्यू एमाउन्ट कति छ र यो टोटल ड्यू एमाउन्ट कति छ भनेर र हजुरहरुलाई यो बाई एमाउन्टको पैसा तिर्नु पर्यो भनेदेखि यहाँ मेक क्लियरेन्समा क्लिक गर्नुभयो भनेदेखि तपाईहरुको यहाँ बाईको डिटेल्स आउँछ र यहाँबाट तपाईहरुले सेटलमेन्ट गर्न सक्नुहुन्छ। यसमा म अझ विस्तृत रूपमा अझ आउने छु। अझ यही माई इन्फर्मेसनमै अझ अगाडि बढ्दाखेरि यो जुन तपाईको जेनरल ट्याब हो, त्यसपछि अर्को ट्याब भनेको क्लाइन्ट डिटेल्स भन्ने ट्याब छ। क्लाइन्ट डिटेल्स भन्ने ट्याबमा हजुरको अझ डिटेल्सहरु जस्तो हजुरको 3 पुस्ते विवरणहरु, फादर्स नेम, ग्रान्डफादर्स नेम, मदर्स नेम, जुन विवरण तपाईले ब्रोकरमा एकाउन्ट खोल्दाखेरि दिनुभएको थियो तिनीहरु सबै यहाँ देखिन्छ। तपाईको सिटिजनशिप इस्यु डेट, सिटिजनशिप नम्बर, त्यसपछि तपाईको कन्ट्याक्ट नम्बर। यसमा हजुरले के एउटा चेक गर्नुपर्ने हुन्छ भनेदेखि हजुरको बैंक एकाउन्ट नम्बर चाहिँ करेक्ट हुनुपर्छ, किनकि पछि तपाईको ट्रान्ज्याक्सन्सको सबै डिटेल्सहरु यही बैंकमा जाने भएको भएर तपाईको बैंक एकाउन्ट डिटेल्सहरु चाहिँ यसमा एक्युरेट र करेक्ट हुनुपर्छ। हजुरले यो चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को तल भनेको तपाईलाई चाहिँ क्याश एन्ड क्यारी भन्ने अप्सन दिएको छ र अर्डर टाइप्समा हजुरलाई लिमिट अर्डर र मार्केट अर्डर दिएको छ भनेर यसबाट जनाउँछ। त्यस्तै नेक्स्ट ट्याब भनेको हाम्रो डकुमेन्ट्सको ट्याब हो। यसमा यदि ब्रोकर साथीहरुले हजुरको केवाईसी फर्म भर्दाखेरि यदि कुनै डकुमेन्ट्सहरु अपलोड गर्नु भएको छ भनेदेखि त्यो डकुमेन्ट्सहरु यहाँ देखिन्छ। नेक्स्ट ट्याब भनेको चाहिँ हाम्रो पेमेन्ट सेटलमेन्टको हो। यो पेमेन्ट सेटलमेन्टको डिटेल्समा चाहिँ म विस्तृत रूपमा पछिमा आउँछु। त्यसपछि हाम्रो नेक्स्ट ट्याब भनेको अर्डर बुक हो। अर्डर बुकमा चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ कि हजुरले हाल्नु भएको अर्डर्सहरुको डिटेल्स यसमा आउँछ। ओपन अर्डर कुन छ, कम्प्लिटेड अर्डर कुन छ र त्यसलाई पनि अझ डिटेल्समा हेर्न चाहनुभयो भनेदेखि तपाईको कति कुन डेटमा तपाईले कति क्वान्टिटीको अर्डर्सहरु हाल्नु भएको भनेर यसमा देखिन्छ र त्यसको स्टेटसहरु के छ भनेर यसमा देखिन्छ। त्यस्तै अर्को ट्याब भनेको ट्रेड बुक हो। ट्रेड बुकमा हजुरहरुको अर्डर जुन म्याच भएको हुन्छ त्यो ट्रेडमा कन्भर्ट भएको चाहिँ ट्रेड बुकमा देख्न सक्नुहुन्छ। अब नेक्स्ट हाम्रो ट्याब भनेको चाहिँ तपाईको फन्ड म्यानेजमेन्ट हो। यो फन्ड म्यानेजमेन्टको डिटेल्समा चाहिँ म पछि आउने छु हाम्रो अर्डर्सहरु राखिसकेपछि। त्यो भन्दा तलको ट्याब हाम्रो अर्डर म्यानेजमेन्टको छ। अर्डर म्यानेजमेन्ट भनेको चाहिँ मेनली हाम्रो इन्जिन जुन भनौं यो टिएमएस सिस्टमको मेन भयो, जसमा हामीले बाई र सेल अर्डर्सहरु हाल्छौं। यसमा हजुरहरुले हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ बाई सेल भन्ने बटन हो। बाई सेल भन्ने बटन्समा लाइक हाम्रो यसमा जुन अघि मैले भनेको थिएँ हाम्रो सेसन्सहरु जुन हुन्छ, कन्टिन्युअस सेसन हो कि प्री ओपन सेसन्स हो कि अर्डर सेसन हो कि स्पेशल प्री ओपन सेसन भनेर हामीले यहाँ सिलेक्ट गर्न सक्छौं। त्यस्तै प्रोडक्ट टाइपमा सीएन हाम्रो क्याश एन्ड क्यारी भन्ने छ र अर्डर टाइपमा लिमिट र मार्केट अर्डर भन्ने छ। अब अर्डर हाल्दाखेरि हामीले यहाँ इन्स्ट्रुमेन्ट टाइप सिलेक्ट गर्नुपर्छ। हामीले कुनै इक्विटीको राख्नुला भनेर जस्तो यहाँ मैले इक्विटीको एभरेस्ट बैंक लिमिटेडको EBL भनेर राखे भनेदेखि त्यसको क्वान्टिटी कति भन्दाखेरि जस्तो मैले त्यसको 100 क्वान्टिटिजको अब यहाँ हामीले हाल्दाखेरि हेर्न सक्नुहुन्छ एभरेस्ट बैंक लिमिटेड सेलेक्ट गर्ने बित्तिकै त्यसको एलटीपी लो हाई ओपन हाई रेन्ज तिनीहरु सबै देखाउँछ र तल तपाईको मार्केट डेप्थ त्यसको देखाउँछ। त्यसको यदि कति बाई टप 5 बाई कुन छ र टप 5 सेल कुन छन् भनेर यसमा देखाउँछन्। त्यस्तै हामीले अब यहाँ कुनै बाई गर्नु पर्यो भनेदेखि सर्टन यो 941 देखि 979 को बिचमा राख्न पायो। सेल गर्नु पर्यो भने यो दुईटा लो र हाई को बिचमा हामीले राख्नु मिल्छ। अब यहाँ मैले जस्तो 942 मा जस्तो राखे र भ्यालिडिटी भन्दाले तपाईको यो डे अर्डर हो कि जीटीसी गुड टिल क्यान्सल हो कि यिनीहरु हाम्रो डिफरेन्ट टाइप्स अफ भ्यालिडिटीजहरु छ। यो अल अर नन, इमिडिएट अर क्यान्सल भन्ने यिनीहरुको हिसाबले हाम्रो हाल्न सकिन्छ र जीटीसी अर्डर हाल्दाखेरि चाहिँ हामीले डेट पनि यहाँ राख्नु पर्ने हुन्छ। अब यो 942 मा मैले सेल राख्ने हो कि बाई राख्ने हो भनेर यहाँबाट सिलेक्ट गर्नुपर्छ। यहाँ हामीले सेल बटनमा क्लिक गरिसकेपछि यो सेल अनेबल भएर आउँछ र सेल भन्ने बटन क्लिक गरिसकेपछि त्यो अर्डर चाहिँ प्लेस्ड हुन्छ र यसरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ
यहाँ तपाईको त्यो अर्डर ओपन स्टेटमा बसिरहेको हुन्छ। यो अर्डरलाई हामीलाई मोडिफाई गर्नु पर्यो भनेदेखि हामी यसलाई यो बटनमा क्लिक गरेर मोडिफाई गर्न सक्छौँ र क्यान्सल गर्नु पर्यो भनेदेखि यो बटनमा क्लिक गरेर हामी क्यान्सल गर्न सक्छौँ। तपाईको लेटेस्ट स्टेटस हेर्नलाई हामीले यहाँ रिफ्रेश बटन पनि हालेका छौँ। अब फर इक्जाम्पल अहिले मैले जस्तो यो तपाईको 100 क्वान्टिटी अफ एभरेस्ट बैंक अफ लिमिटेड को 942 मा सेलमा राखेको छु। यसलाई मोडिफाई गर्नु पर्यो भनेदेखि हामीले यसलाई मोडिफाई बटनमा क्लिक गर्ने र त्यो सेम चीज यहाँ आउँछ र यसलाई मैले मोडिफाई गर्न सक्छु 943 मा र फेरि सेल बटनमा क्लिक गरिसकेपछि यो तपाईको अब यो चेन्ज भएर 943 मा गयो। त्यस्तै नेक्स्ट भनेको हाम्रो डेली अर्डर बुक हो। डेली अर्डर बुकमा चाहिँ तपाईको जुन हामीले अर्डर्सहरु त्यो दिन राखेको हुन्छ त्यसको यदि ओपन स्टेजमा छ भनेदेखि यहाँ ओपन स्टेटमा देखिन्छ र कम्प्लिटेड छ भनेदेखि यहाँ कम्प्लिटेड स्टेटमा कम्प्लिटेड ट्याबमा देखिन्छ। ओपन स्टेटमा भनेको चाहिँ तपाईको अझ डिटेल्समा हेर्न चाहनुभयो भनेदेखि यहाँ प्लस बटनमा क्लिक गर्नुभयो भनेदेखि तपाईको यसरी स्टेटस वाइज तपाईको त्यो अर्डर देखिन्छ। जस्तो अघि मैले हालेको अर्डर मोडिफाई गरेको थियो भन्ने हिसाबले यहाँबाट हामीले यो स्क्रिनबाट हेर्न सक्छौं। त्यस्तै अर्को भनेको कम्प्लिटेड ट्याब छ। यसमा चाहिँ तपाईहरुको जुन अर्डर्स तपाईहरुले पहिला राख्नु भएको त्यो म्याच भइसकेको स्टेजमा यहाँ कम्प्लिटेडमा देखिन्छ। यो अर्डर डेली अर्डर बुक जस्तै हिस्टोरिक अर्डर बुक भन्ने छ। हिस्टोरिक अर्डर बुकमा चाहिँ आज भन्दा पहिलाको जति पनि अर्डर्सहरु हुन्छ तिनीहरु सबै हिस्टोरिक अर्डर बुकमा हुन्छ। यहाँ चाहिँ हजुरहरुले बिजनेस डेट को डेट राखेर सर्च बटन क्लिक गर्नुभयो भनेदेखि त्यो डेटको अर्डर्सहरु यसमा हेर्न पाउनुहुन्छ। त्यस्तै अर्डर म्यानेजमेन्ट जस्तै अर्को भनेको ट्रेड म्यानेजमेन्ट। जुन मैले अघि भनेको थिएँ अर्डर म्यानेजमेन्टमा हामीले अर्डर राख्ने हो भनेदेखि त्यो अर्डर एमई मा गएर म्याच भइसकेपछि दैट बिकम्स अ ट्रेड र त्यो हाम्रो यहाँ ट्रेड बुकमा देखिन्छ। अर्डर म्यानेजमेन्टमा हामीले अर्डर राख्न मिल्छ भनेदेखि ट्रेड म्यानेजमेन्टमा हाम्रो भ्यू मात्रै गर्न मिल्ने हो। यसमा हाम्रो पेजिनेसनको अप्सन्स पनि दिएको छ। यदि तपाईको एक पेज भन्दा बढी छ भनेदेखि त्यो नेक्स्ट पेजमा आउँछ र त्यस्तै हजुरले एक पेजमा कतिवटा देखाउने भन्ने अप्सन्स पनि यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसबाहेक अर्को भनेको यहाँ एक्सपोर्ट टु एक्सेल भन्ने अप्सन पनि छ। यसमा क्लिक गर्नुभयो भने यहाँ भएको डेटाहरु एक्सपोर्टमा एक्सेल हुन्छ। त्यस्तै नेक्स्ट ट्याब भनेको हिस्टोरिक ट्रेड बुक हो। हिस्टोरिक ट्रेड बुकमा चाहिँ तपाईको जुन मैले अघि भने जस्तै हिस्टोरिक अर्डर बुक जस्तै आजको ट्रेड चाहिँ ट्रेड बुकमा आउँछ, डेली ट्रेड बुकमा आउँछ भनेदेखि आज भन्दा पहिलाको हिस्टोरिक ट्रेड बुकमा आउँछ र यसमा हजुरले यहाँ बिजनेस डेट पर्टिकुलर बिजनेस डेट राखेर सर्च गर्नुभयो भनेदेखि त्यो दिनको ट्रेड्सहरु आउँछ। नेक्स्ट ट्याब भनेको मार्केट डेटा हो। मार्केट डेटामा हेर्न सक्नुहुन्छ हजुरहरुले मार्केट वाच भन्ने छ। मार्केट वाच भनेको यसमा हजुरहरुले आफूलाई मनपर्ने सिक्युरिटीज या आफूले हेर्न लाग्नुभएको सिक्युरिटीजहरुको डिटेल्स राखेर त्यसको एनालिसिस गर्न सक्नुहुन्छ या त्यसको चेन्जेस जुन हुन्छ मार्केटमा त्यो गर्न सक्नुहुन्छ। यहाँ अहिले हेर्न सक्नुहुन्छ मैले एउटा पनि वाच लिस्ट बनाएको छैन। वाच लिस्ट बनाउनको लागि यहाँ एड न्यू मार्केट वाच भन्ने अप्सन छ। यसमा क्लिक गर्नुभयो भनेदेखि यसले नाम सोध्छ। जस्तो तपाईसँग भएको शेयरहरुको तपाईले बनाउन चाहनुहुन्छ भनेदेखि माई शेयर्स भनेर एउटा तपाईले वाच लिस्ट बनाउनु भो, क्रिएट गर्नुभयो। माई शेयर्स भनेर यहाँ एउटा वाच लिस्ट बन्यो। अब यो वाच लिस्टमा कुन कुन सिक्युरिटीज एड गर्ने भन्दाखेरि यहाँ एड सिक्युरिटीज भन्ने छ। तपाईको यहाँनिर यसमा क्लिक गरेर जस्तो मलाई एडीबीएल एड गर्नु पर्यो भनेदेखि एडीबीएल क्लिक गरेर एड सिक्युरिटीज गर्ने। त्यो भइसकेपछि एडीबीएल यहाँ एड हुन्छ र यसको एलटीपी हाई लो ओपन क्लोज यिनीहरु सबै तपाईको बाइ डिफल्ट यसले देखाउन थाल्छ। त्यस्तै अर्को मलाई एड गर्नु पर्यो जस्तो ईबीएल मलाई एड गर्नु पर्यो भनेदेखि यहाँबाट तपाईले ईबीएल सिलेक्ट गरेर एड सिक्युरिटीज गर्न सक्नुहुन्छ। यस्तै तपाईको जुन जुन हजुरहरुलाई एड गर्न चाहनुहुन्छ त्यस्तो यहाँ तल एड गर्न सक्नुहुन्छ। यो एउटा हो। त्यसबाहेक हजुरहरुले अर्को मार्केट वाच बनाउनु पर्यो भने पनि यहाँबाट क्लिक गरेर अब जस्तो बैंक्सहरुको कमर्शियल बैंक्सहरुको हजुरलाई बनाउनु पर्यो भनेदेखि कमर्शियल बैंक्स भनेर हजुरहरुले वाच लिस्ट बनाउन सक्नुहुन्छ। अनि यो कमर्शियल बैंकको वाच लिस्टमा पनि हजुरहरुले सिक्युरिटीजहरुलाई त्यही हिसाबले एड गर्न सक्नुहुन्छ। जस्तो मैले यसमा एडीबीएल भनेर एड गरे। नेक्स्ट मैले कमर्शियल बैंकमा एड गर्नु पर्यो। यो कमर्शियल बैंकमा मैले जस्तो बीओकेएल भनेर एड गर्न चाहन्छु भनेदेखि बीओकेएल भनेर एड गरे। यसरी हेर्न सक्नुहुन्छ। यसरी हामीले हरेक जुन जुन हजुरहरुलाई चाहिने सिक्युरिटीज हो त्यो यसमा हालेर त्यसको डिटेल्सहरु हेर्न सक्छौं। अर्को भनेको मार्केट डेप्थ।
मार्केट डेप्थ भनेको चाहिँ बेसिकली यसले चाहिँ तपाईको डिमान्ड र सप्लाईको सिनारियोज देखाउँछ। कुन चाहिँ सिक्युरिटिजको अहिले पर्टिकुलर मार्केटमा कतिवटा अर्डर छ भन्ने हिसाबले यसले देखाउँछ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ एडीबीएल को केस, जस्तो मैले यहाँ एडीबीएल सिलेक्ट गरेँ भनेदेखि त्यसको एलटीपी चेन्जेसहरू सबै यहाँ देखाउँछ र त्यसको कतिवटा बाई छ र कतिवटा सेल छ भन्ने हिसाबले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईले हेर्नुहुन्छ भनेदेखि बीओकेएल को हेर्नुभयो भनेदेखि बीओकेएल को पनि त्यही हिसाबले हुन्छ। र त्यसबाहेक यहाँ अझ हामीले बाई र सेल भन्ने बटन दिएको छौँ। यो बाई बटनमा क्लिक गर्नुभयो भनेदेखि दिस विल रिडाइरेक्ट यु टु द अर्डर बाई सेल स्क्रिन जुन थियो हाम्रो अर्डर स्क्रिन। त्यहाँ तपाईले गएर बीओकेएल भनेर बाई डिफल्ट यहाँ सिलेक्टेड भएर आउँछ र हजुरले अर्डर हाल्न सक्नुहुन्छ। त्यसबाहेक अर्को ट्याब भनेको तपाईको न्यूज छ। यो चाहिँ तपाईको एक्सचेन्जले या फेरि अरु कुनै त्यस्तो एक्सचेन्ज मेसेजेस या न्यूजहरु भयो भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को ट्याब भनेको टप 10 गेनर्स र लुजर्स। आज पर्टिकुलर डेको दिन टप 10 सिक्युरिटिज कुन कुन छन् भनेर यहाँ यसमा सिलेक्ट गर्नुभयो भने टप 10 गेनर्स र यसमा सिलेक्ट गर्नुभयो भने टप 10 लुजर्स देखाउँछ। त्यस्तै अर्को नेक्स्ट ट्याब भनेको लाइभ मार्केट। यसमा चाहिँ लाइभ मार्केटमा चाहिँ अहिले ट्रान्जेक्सन्स कुन कुनको भइरहेछ त्यो हिसाबले हेर्न सकिन्छ। जस्तो अहिले पर्टिकुलर लाइभ यसमा चाहिँ लाइभ डाटा देखाउँछ यसमा र यो रियल टाइममा चेन्ज भइरहेको हुन्छ। नेक्स्ट भनेको हाम्रो ब्रोकर ब्याक अफिस भन्ने मेन्यु छ। यसमा हाम्रो चाहिँ अकाउन्ट स्टेटमेन्ट र डीपी होल्डिङ छ। डीपी होल्डिङ्समा म जान चाहे। डीपी होल्डिङ्समा भनेको यसमा चाहिँ तपाईहरुको डिपोजिटरीमा तपाईको कतिवटा शेयर्सको होल्डिङ्स छ भनेर यो बटन यो ट्याबमा हेर्न सक्नुहुन्छ। यसमा जोडले हेर्नुहुन्छ कि लाइक हजुरहरुसँग भएको जति पनि शेयर्सहरु छ तिनीहरु सबै हाम्रो सीडीएससी बाट यसमा सिंक हुन्छ र त्यसको तपाईको ब्यालेन्सेसहरु यसमा हेर्न सकिन्छ र त्यसको भ्याल्यु कति छ भनेर यहाँ हेर्नुहुन्छ भनेदेखि हाम्रो सीडीएस टोटल ब्यालेन्स र सीडीएस प्री ब्यालेन्स भन्ने हुन्छ। यो दुईटै चाहिँ हाम्रो सीडीएससी बाट सिंक हुने हो। र त्यसबाहेक अर्को टीएमएस ब्यालेन्स भन्ने छ। टीएमएस ब्यालेन्स भन्नाले कस्तो हो भनेदेखि तपाईको जस्तो तपाईसँग 100 किता एडीबीएल जस्तो यो फर एक्जाम्पल यहीँनिर तपाईको एडीबीएल को 206 किता छ। 206 कितामा तपाईले जस्तो अघि मैले 100 किता जुन बेचे 100 किता बेचिसकेपछि अब मसँग टीएमएस ब्यालेन्समा 106 किता मात्रै बाँकी भयो। दैट मिन्स 100 किता चाहिँ मैले तपाईको सेलको लागि अलरेडी राखिसकेको छु। अब नेक्स्ट टाइम मैले 107 किता बेच्न खोज्यो भनेदेखि यो टीएमएस ब्यालेन्समा चेक हुन्छ र यसले चाहिँ हाम्रो सर्ट सेल भन्ने हिसाबले यु डोन्ट हैव सफिसिएन्ट शेयर्स भनेर बेच्न दिदैन। यो चाहिँ हामीले बेसिकली तपाईको एउटा डे टु डे शेयर्स चेकिङको लागि राख्यो हो र यो रिपोर्ट चाहिँ हामीले ग्रिडमा हालेका छौँ। त्यसले गर्दाखेरि यसमा हजुरहरुले सर्टिङ पनि गर्न सक्नुहुन्छ। हजुरले सिम्बलको हिसाबले सर्टिङ गर्नु पर्यो भनेदेखि सिम्बलको हिसाबले पनि सर्टिङ गर्न सक्नुभयो। हैन भनेदेखि हजुरहरुको टोटल ब्यालेन्सको हिसाबले हजुरले सर्टिङ गर्नु छ भने टोटल ब्यालेन्सको हिसाबले पनि सर्टिङ गर्न सक्नुहुन्छ। त्यस्तै हरेक फिल्डको हिसाबले हजुरले यसमा सर्टिङ गर्न सक्नुहुन्छ। त्यसबाहेक यसमा हजुरहरुलाई कुनै चीज कुनै कलम्सहरु हटाउनु पर्यो भनेदेखि यहाँनिर गएर कलम्समा गएर जस्तो मैले सीडीएस फ्री ब्यालेन्स भन्ने हटाए भनेदेखि सीडीएस फ्री ब्यालेन्स हटाएर एप्लाई गरे भनेदेखि सीडीएस फ्री ब्यालेन्स यसबाट हट्छ। यो चाहिँ हाम्रो ग्रिडको फिचर्स भयो। यस्तै यसमा तपाईको हेर्न सक्नुहुन्छ मैले 10 वटा रेकर्ड्स डिस्प्ले गर्ने भनेर राखेको छु। यसमा मैले 40 गर्दिए भनेदेखि यसले तपाईको 40 वटा 36 वटा मात्र योसँग भएको भएर 36 वटा देखा म्याक्सिमम यसले 40 वटा एउटा स्क्रिनमा देखाउन सक्छ। नेक्स्ट भनेको रिस्क म्यानेजमेन्ट सिस्टम हो। यसमा चाहिँ हजुरहरुले क्लाइन्टले ब्रोकरले हजुरलाई कस्तो दिएको छ के फेसिलिटिज दिएको छ भनेर हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लाइन्ट कोल्याटरल युटिलाइजेसनमा गए। यहाँ हेर्न सक्नुहुन्छ भनेदेखि यहाँ हजुरको नाम क्लाइन्ट कोड ब्रान्च क्लाइन्ट डिटेल्सहरु हजुर अनलाइन हो कि अफलाइन हो। डीपी चेक तपाईको अनेबल छ कि छैन। तपाईको कोल्याटरल चेक केमा हो बाईमा मात्रै कोल्याटरल चेक तपाईको बाईमा अनेबल गर्नु भएको छ ब्रोकरले। त्यस्तै तपाईले पर अर्डर लिमिट कति हाल्न सक्नुहुन्छ। तपाईले एउटा कुनै शेयरको 1 लाख भ्याल्यु सम्मको अर्डर हाल्न सक्नुहुन्छ भनेदेखि 1000 क्वान्टिटी सम्मको अर्डर हाल्न सक्नुहुन्छ। त्यस्तै मल्टिप्लिकेसन फ्याक्टर 4 छ। मल्टिप्लिकेसन फ्याक्टर 4 भन्नाले तपाईको जति कोल्याटरल दिएको छ त्यो कोल्याटरल टाइम्स 4 तपाईले ट्रेड गर्न पाउनुहुन्छ। त्यस्तै यहाँ तपाईको टोटल कोल्याटरल युटिलाइज कोल्याटरलहरु पनि यसमै
हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेटिभ भयो र यसको अझै डिटेल्स हेर्न चाहनुहुन्छ भनेदेखि यहाँ प्लस बटनमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको कुन कुन ट्रेडले गर्दाखेरि यो सेयर्सहरू युटिलाइज भएको छ भनेर यसमा देखाउँछ। अब म फन्ड म्यानेजमेन्ट पट्टि आउन चाहे, जुन मैले अघि हजुरहरूलाई भनेको थिएँ म पछि कभर गर्छु भनेर। हामीले किनेको सेयर्सको पेमेन्टहरू कोल्याट्रल लोड गर्ने यिनीहरू हामीले गर्ने डिफ्रेन्ट ठाउँमा अप्सन्सहरू दिएको छौँ। जस्तो माई इन्फर्मेसनमा गएर पेमेन्ट सेटलमेन्टमा गएर यो चाहिँ क्विक लिङ्क भयो। यसमा हजुरहरूले आफूले बाई गरेको सेल गरेको सेयर्सहरूको पेमेन्ट सेटलमेन्ट्सहरू गर्न सक्नुहुन्छ भनेदेखि कोल्याट्रल्सहरूलाई पनि यहीँबाट एड गर्न सक्नुहुन्छ। अर्को भनेको हामीले ड्यासबोर्डमा पनि यो अप्सन्स दिएको छौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि माई कोल्याट्रल समरीमा रिफन्ड कोल्याट्रल र लोड कोल्याट्रल भन्ने अप्सन्स दिएको छौँ र पेमेन्ट्सको हिसाबले पनि मेक पेमेन्ट्स भन्ने बटन्स दिएको छु। यहाँबाट मेक पेमेन्ट्स गरेर क्लिक गर्यो भने पनि हाम्रो यो माई इन्फर्मेसनको पेमेन्ट सेटल